आन्तरिक राजस्व विभागले डिजिटल सर्भिस ट्याक्स लागू गरेको छ, जस अन्तर्गत अब आगामी समयमा नेपालमा रहेर कुनै पनि अनलाइन स्रोतबाट इन्कम गर्ने कम्पनीहरूले नेपालमा नै दर्ता गराउनु पर्नेछ। जस्तै तपाईले बुझ्न सक्नुहुन्छ युट्युब, टिकटक, फेसबुक, नेटफ्लिक्स यस्तै खालका अनलाइन जति पनि प्लेटफर्महरू छन्, यी सम्पूर्ण प्लेटफर्महरूले अब नेपालमा दर्ता गरेर नै काम गर्नुपर्ने हुन्छ। यसको अर्थ नेपालबाट भएको सम्पूर्ण इन्कमबाट ट्याक्स तिर्नुपर्ने हुन्छ। 20 लाख भन्दा माथि यदि इन्कम गरेको छ भने त्यस्तो अवस्थामा 2% ट्याक्स ती कम्पनीहरूले तिर्नुपर्ने हुन्छ। यसले गर्दा अब नेपालमा आगामी समयमा अनलाइनबाट अर्निङ गर्ने स्रोतहरू बढ्न सक्ने सम्भावना एकदमै धेरै बढेको छ। किनभने यसको पछाडिको मेन रिजन के हो भने अहिलेसम्म नेपालमा कुनै पनि युट्युब अथवा टिकटक अथवा फेसबुक कुनै पनि कम्पनीहरूको एउटा अफिस थिएन, जसले गर्दाखेरि मोस्ट अफ द अहिले गेमिङ खेल्ने व्यक्तिहरू, मोस्ट अफ द युट्युबरहरू सबै के छ, सम्पूर्ण छिमेकी राष्ट्रहरूमा डिपेन्ड भएका छन्। जस्तै हामीले पनि धेरै जसो इन्डिया लोकेसन गराएर आफ्ना च्यानलहरू मोनेटाइज गराएका थियौँ र केही समयबाट मात्रै युट्युबले नेपाललाई पनि इलिजिबल कन्ट्रीमा राखेको थियो। तर त्यतिले मात्रै पुगेको छैन। नेपालमा युट्युबले दिने विभिन्न फिचरहरू जस्तै सुपर थ्याङ्क्स, मर्केन्टाइज, यस्तै खालका विभिन्न मेम्बरसिप, यस्ता खालका जुन सर्भिसहरू छन् त्यो नेपालमा अहिलेसम्म पाइएको छैन। र साथसाथै कतिपय अवस्थामा युट्युब च्यानल ह्याक हुँदाखेरि, युट्युब च्यानलमा प्रब्लम हुँदाखेरि त्यस्तो अवस्थामा पनि युट्युबरहरूलाई र अनलाइन कारोबार गर्ने अथवा अनलाइनबाट काम गर्ने व्यक्तिहरूलाई एकदमै अप्ठ्यारो परेको थियो। तर अब यी सम्पूर्ण अफिस नेपालमा आउने भएपछि धेरै समाधान हुने भएका छन्। यसले गर्दाखेरि हामीले अरू धेरै बेनिफिटहरू के हुन्छ भने जस्तै अब जसले गेमिङ खेल्नुहुन्छ, गेमिङ च्यानलहरू छन्, ती गेमिङ च्यानलहरूले अब आगामी समयमा नेपालमा नै ती गेमिङको अफिस नेपालमा राख्नुपर्ने हुन्छ। जसले गर्दाखेरि जस्तै अहिले इन्डियामा फ्री फायर ब्यान भयो, फ्री फायर ब्यान भएपछि त्यसको सर्भर बङ्गलादेशमा राखियो भनेपछि भोलिको समयमा अब नेपालमा नै दर्ता गराइसकेपछि यस्ता खालका जति पनि अनलाइन गेमिङहरू छन् त्यसको सर्भर नेपालमा नै हुन सक्छ, जसले गर्दाखेरि इन्कममा पनि हामीलाई धेरै बेनिफिट हुन्छ। र मलाई लाग्छ त्यसले गर्दा यदि नेपालमा नै अफिस आउँछ भने ई सेवादेखि अर्निङ गरेका पैसाहरूलाई ई सेवा, खल्ती यस्ता खालका अनलाइन प्लेटफर्मबाट हामीले सजिलैसँग झिक्न सक्छौँ, जसले गर्दा आगामी समयमा अनलाइन इन्कमको स्रोत पनि बढ्न सक्छ। किनभने हामीले देख्छौँ इन्डियामा अरू कन्ट्रीहरूमा पनि अनलाइनबाट इन्कम गरेर त्यहाँको लोकल ब्याङ्कमा अथवा त्यहाँको लोकल वालेटमा इजिली ट्रान्सफर गर्न सक्छन्। जस्तै इन्डियाका व्यक्तिहरूले पेटिएममा ट्रान्सफर गर्छन्, युपिआईलाई युज गर्छन्, ब्याङ्कमा ट्रान्सफर गर्छन्, पेपललाई त्यही युज गरिरहेका छन्। हो त्यस्तै बेनिफिट अब नेपालमा हुनेछ भनेपछि यो एकदमै खुसीको कुरा पनि छ साथीहरू। र मैले तपाईँलाई देखाउन पनि चाहन्छु यो कार्यविधिमा के कुराहरू मेन्सन गरिएको छ, इम्पोर्टेन्ट कुराहरू तपाईँलाई सेयर गर्न चाहन्छु। यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू भिडियोलाई लाइक गरेर अगाडि हेरौँ। जस्तै मैले तपाईँलाई स्क्रिन सेयर गर्न चाहन्छु कम्प्युटरको। यहाँनिर हेर्न सक्छ विद्युतीय सेवा कर डिजिटल सर्भिस ट्याक्स सम्बन्धी कार्यविधि 2079 यो साउन 1बाट लागू भएको छ भनेपछि आजबाट लागू भएको छ, जसले गर्दा अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेन फर्स्ट पोइन्टमा संक्षिप्त नाम र प्रारम्भ। यो कार्यविधिको नाम विद्युतीय सेवा कर अथवा डिजिटल सर्भिस ट्याक्स भनेर राखिएको छ र यो कार्यविधिलाई हेर्न सक्नुहुन्छ 2079 साल श्रावण 1 देखि लागू हुनेछ। र यसको परिभाषामा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा के भनेको छ भने आय वर्ष भन्नाले कुनै सालको श्रावण 1 देखि अर्को सालको असार मसान्तसम्मको अवधि मान्नुपर्छ। यसको अर्थ कुनै कम्पनी दर्ता हुन्छ भने त्यो कम्पनी अब जस्तै युट्युब, नेटफ्लिक्स वा टिकटक, फेसबुक जति पनि दर्ता हुन्छन् ती कम्पनीहरूले प्रत्येक वर्ष साउनदेखि अर्को असार मसान्तसम्म सम्पूर्ण कर विवरणहरू बुझाउनु पर्ने हुन्छ। र यहाँनिर उपभोक्ता भन्नाले वस्तु तथा सेवाको उपभोग गर्ने सामान्य बसोबास स्थान नेपाल रहेको व्यक्ति सम्झनुपर्छ। हो यहाँनिरबाट हामीले बुझ्न सक्छौँ यसबाट अब जति पनि जस्तै युट्युबमा भिडियो बनाउने म छु, त्यस्तै अरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले अरू प्लेटफर्महरूलाई युज गर्नुभएको छ भने तपाईँहरू सम्पूर्ण त्यो व्यक्तिमा पर्नुहुन्छ जसले चाहिँ त्यो प्लेटफर्महरूलाई युज गर्नुभएको छ। यसले गर्दा पनि अनलाइन अब आगामी समयमा इन्कमको स्रोत बढ्न सक्छ, किनभने अब यी कम्पनीहरू दर्ता भइसकेपछि कम्पनीहरूले नेपालबाट जति धेरै इन्कम गर्न सके त्यति बेनिफिट हुन्छ। किनभने दर्ता भइसकेपछि त्यसको एउटा मिनिमम एमाउन्ट जुन छ त्यो उनीहरूले तिर्नुपर्ने नै हुन्छ र मलाई लाग्छ 20 लाख भन्दा बढी इन्कम प्रत्येक
जति पनि अनलाइन प्लेटफर्म छ उले इजिली गरिरहेको छ नेपालमा। त्यसैले गर्दा उनीहरूले कर तिर्नु पर्ने भएको हुनाले उनीहरूले सुविधा पनि दिन्छन् र कर पनि तिर्छन्। त्यसले गर्दाखेरि सम्पूर्ण जति पनि अनलाइन प्लेटफर्म युज गरेर इन्कम गर्न खोज्ने व्यक्तिहरू छन् तिनीहरूलाई भने यसले बेनिफिट दिन्छ। जस्तै यहाँनिर उपभोक्ताको कुरा हामीले बुझ्यौँ, तर व्यावसायिक प्रयोजन वा व्यवसायमा प्रयोग गर्न छुट्टै प्रबन्धद्वारा खरिद गर्ने व्यक्तिलाई उपभोक्ता मानिने छैन। भनेपछि व्यावसायिक रूपमा कसैले प्रयोग गर्छ भने त्यो जस्तै मानौँ कसै युट्युब एउटा संस्था भयो, त्यसको शाखाहरू युज भयो र कुनै प्लेसमा शाखाहरू सञ्चालन भएको छन्, त्यसलाई चाहिँ मानिन्न भनेर भन्न खोजेको। सम्पूर्ण यो कुरा बताइएको छ। कर भन्नाले सम्पूर्ण कसरी हो भनेर देखाएको छ। म तपाईँलाई तलपट्टि यसको मेन कुरा देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, नेपालका उपभोक्तालाई उपलब्ध गराइएको विद्युतीय सेवा भन्नाले देखाएको अवस्था मध्ये कुनै एक अवस्था पूरा भई गैर बासिन्दा व्यक्तिले उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवा सम्झिनुपर्छ भनेर भनेको छ। जस्तै नेपालभित्र सेवा प्राप्त गरेमा, अब जस्तै युट्युबले नेपालमा सर्भिस दियो भने त्यसको ट्याक्स तिर्नु पर्यो र नेपालको ठेगानामा बिजक जारी गरेमा नेपाल, अब यसमा के पनि भनिएको छ भने जुन कम्पनी छ त्यसले नेपालमा नै प्यान नम्बर लिनुपर्ने हुन्छ। भनेपछि त्यो प्यान नम्बर लिइसकेपछि उसले आफ्नो पासपोर्ट अथवा सम्पूर्ण डकुमेन्टहरू प्रोभाइड गरेर दर्ता गराउँछ, भनेपछि कम्पनी दर्ता हुन्छ। हो त्यो तरिकाले हुन्छ। नेपाल ब्याङ्कमा भएको ब्याङ्क खाता र रकम भुक्तानीका लागि अनुमति प्राप्त संस्था तथा निकायबाट सञ्चालन भएका भुक्तानी उपकरणहरू रकम भुक्तानी भएमा भनेको छ। यो फेरि कसरी बुझ्न सकिन्छ? जस्तै मैले इन्कम गर्छु वा तपाईँले इन्कम गर्नुहुन्छ अनलाइनबाट, त्यो सम्पूर्ण इन्कम कहाँ आउँछ त? ब्याङ्कमा आउँछ। भनेपछि ब्याङ्क वालेट कुनै पनि माध्यमबाट आउन सक्छ। हो त्यो माध्यम जुन हो त्यो माध्यममा पनि उनीहरूले चाहिँ त्यो माध्यमलाई पनि वाच आउट गर्न सक्छन् र साथसाथै त्यसबाट आएको जति पनि इन्कम छ त्यसको एउटा जुन मिनिमम ट्याक्सहरू छ त्यो तिर्न पनि सजिलो हुने भयो। भनेपछि जस्तै मानुस युट्युबबाट आएको इन्कम, फेसबुकबाट आएको इन्कमलाई ट्याक्स लगाउने भनेर सरकारले भनेको थियो। अब यो दर्ता गराइसकेपछि इजिली त्यो आएको जति पनि इन्कम छ त्यसको सम्पूर्ण विवरण त्यो युट्युब अथवा कुनै पनि संस्था नेपालमा छ भने त्यो संस्थाले नेपाल सरकारलाई प्रोभाइड गर्छ, जसले गर्दाखेरि उनीहरूले सजिलैसँग त्यसबाट कर उठाउन सक्छन्। भनेपछि यसले गर्दाखेरि पनि अलिकति, किनभने गएको समयमा के देखिएको थियो भने जस्तै कुनै पनि व्यक्तिले इन्कम गरेर नेपालमा ल्याएको छ भने त्यो व्यक्तिलाई कहाँबाट इन्कम गर्यो, कसरी आयो भनेर पत्ता लगाउन गाह्रो भएको थियो सरकारले। तर अब के हुन्छ भने संस्था नै दर्ता भइसकेपछि त्यो संस्थाले सम्पूर्ण विवरण प्रोभाइड गर्छ, कुन कुन व्यक्तिले इन्कम गरेको छ सबै डिटेल दिइसकेपछि सजिलैसँग उसले ट्याक्स लिन सक्छ। इभन मलाई लाग्छ कि युट्युबले जति हामीले युएस ट्याक्स भनेर धेरै ट्याक्स काटिरहेको हुन्छ र फेसबुक अरू प्लेटफर्ममा पनि धेरै ट्याक्स काट्छ, त्यो ट्याक्समा पनि केही कमी आउन सक्छ, किनभने हामीले अलरेडी यहाँ ट्याक्स तिरिसकेपछि त्यो ट्याक्स अलिकति लो हुन सक्छ। अब यहाँनिर हेर्न सक्छ, नेपाल ब्याङ्क तथा अनुमति प्राप्त भुक्तानी प्रदायक संस्था तथा निकायबाट जारी भएको डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य भुक्तानीका माध्यमबाट भुक्तानी भएमा भनेको छ। अब यहाँनिर यसबाट एउटा कुरा अझै के देखिन्छ भने जस्तै हामी मध्येबाट मोस्ट अफ द युजरले, जस्तै अब तपाईँले फ्रिलान्सिङ गर्नुहुन्छ भने त्यसबाट जति पनि इन्कम गर्नुहुन्छ त्यो इन्कमलाई नेपालमा ल्याउन गाह्रो थियो, किनभने त्यसबाट गरेको इन्कम पेपलमा जान्थ्यो। इभन टिकटकवालालाई पेपलमा इन्कम ल्याउन पनि गाह्रो छ र नेपालमा नै त्यो आएको इन्कमलाई नेपालको ब्याङ्कमा ल्याउन पनि अप्ठ्यारो छ। त्यो सिचुएसनलाई पनि समाधान गर्छ यसले, किनभने जति पनि जस्तै पेपल भयो यिन सम्पूर्णले पनि अब नेपालमा नै जुन कार्ड एड गरेर नेपालकै ब्याङ्क एड गर्ने, लिङ्क गर्न सक्ने व्यवस्था छिट्टै लिएर आउन सक्छन्। त्यसले गर्दाखेरि हामीले बुझ्न सकिन्छ यसबाट पनि अनलाइन इन्कमहरूको लागि हामीले बेनिफिट हुनसक्छ। विभिन्न प्लेटफर्महरूले हामीले सजिलै युज गर्न सक्छौँ। नेपालभित्र भएको इन्टरनेट पहिचान ठेगाना, इन्टरनेट प्रोटोकल, एड्रेस प्रयोग गरी सेवा प्राप्त गरेमा यदि नेपालको कुनै पनि प्लेटफर्मलाई युज गर्दाखेरि यहाँको आइपी एड्रेसहरू युज भएको छ भने त्यसको लागि पनि त्योबाट पनि बुझिनेछ कि त्यसले ट्याक्स तिर्नुपर्ने हुन्छ भनेर। नेपालको दूरसञ्चार कोड भएको सिम कार्ड वा नेपालमा कुनै पनि ल्यान्डलाइन प्रयोग गरी सेवा प्राप्त गरेको यो केसमा पनि त्यो कम्पनीले पैसा दिनुपर्ने हुन्छ। बासिन्दा व्यक्ति भन्नाले आयकर ऐन 2058 को बमोजिमको बासिन्दा व्यक्ति सम्झिनुपर्छ भनेर भनेको छ। यो सबै दर्ता गर्ने प्रक्रिया अनुसारका कुराहरू यहाँनिर समावेश गरिएको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ विद्युतीय सेवा भन्नाले सेवा प्रदान गर्नका लागि सूचना प्रविधि आवश्यक पर्ने न्यूनतम मानवीय हस्तक्षेपमा सञ्चालित रूपले इन्टरनेट मार्फत प्रदान हुने देखाएका वस्तु तथा सेवालाई जनाउँछ। जस्तै पहिलोमा विज्ञापन सेवा, चलचित्र, टेलिभिजन, सङ्गीत, ओभर द टप, ओटिटी सदस्यतामा आधारित यस्तै अन्य सेवाहरू, तथ्याङ्क सङ्ग्रह सेवा, क्लाउड सेवा, गेमिङ सेवा। गेमिङ पनि यसमा मेन छ। जस्तै
यदि अनलाइनबाट गेमिङहरू गरेर अनलाइन प्लेटफर्महरूबाट जस्तै फ्री फायर पबजी यस्ता खालका गेमिङहरूले जति पनि नेपालबाट जति पनि इन्कम गरिरहेका छन् त्यसको पनि ट्याक्स तिर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि अब नेपालमा पनि गेमिङ कम्युनिटीलाई पनि मलाई लाग्छ बेनिफिट दिन्छ यसले इन्कम गर्नको लागि र मोबाइल एप्लिकेसन सम्बन्धी सेवा छ जस्तै हैन त्यस्तै इन्टरनेट बजार व्यवस्थापन छ अनलाइन मार्केट प्लेस सेवा र यसमार्फत उपलब्ध गराइने वस्तु तथा सेवा र यो अनलाइन मार्केट प्लेस भनेको छ नि यसले एउटा बेनिफिट के हुन सक्छ भने जस्तै अब नेपालमा आगामी समयमा एमाजोनबाट हामीले प्रोडक्ट पर्चेज गर्न सक्छौं किनभने एमाजोन इन्टरनेशनल मार्केट प्लेस हो जसबाट हामीले अनलाइनबाट सामान किन्न सक्छौं अहिलेसम्म हामी डिपेन्ड भएका थियौं दराज नेपालमा भएको सस्तो डिल यस्ता खालका जुन प्लेटफर्म छ त्यसबाट हामीले सामानहरू पर्चेज गर्न सक्थ्यौं तर यसले गर्दा के हुन्छ नि अब फ्युचरमा नेपालमा एमाजोन जस्तो अनलाइन स्टोर पनि आउन सक्छ जसले गर्दाखेरि हामीले आफूले खोजे अनुसारको प्रोडक्टहरूलाई नेपालमा नै पर्चेज गर्न पनि सक्छौं यो बेनिफिट पनि हुने जस्तो देखिन्छ सफ्टवेयरको आपूर्ति र अदावधीकरण यसमा पनि के हुन्छ भने अब जस्तै सफ्टवेयर पर्चेज गर्नको लागि पनि हामीले सजिलै पर्चेज गर्न सक्दैनथ्यौं कि त हामीले डलर कार्ड युज गर्नुपर्ने हुन्छ डलर कार्ड युज गर्दा पनि लिमिटेसन धेरै थियो र नर्मली पेपल एकाउन्टहरू अनलाइनबाट इन्कम गरेको पैसालाई युज गर्न सकिन्नथ्यो तर अब आगामी समयमा यो सम्पूर्ण कुरा पनि अनलाइनबाट इजिली हामीले गर्न सक्छौं नेपालका बासिन्दा व्यक्तिबाट सञ्चालित तथ्याङ्कको बिक्री तथ्याङ्क तस्बिर लगायतका डाउनलोड सेवा हो यहाँनिर एउटा कुरा अझै छ जस्तै तपाईले देख्नुहुन्छ अनलाइनबाट विभिन्न फोटोहरू अपलोड गरेर भिडियोहरू राखेर त्यसबाट इन्कम हुन्छ भनिन्छ फ्रीमा जस्तै युट्युबको कुरा गरिन मैले जस्तै अरु प्लेटफर्म पिक्साबे पिक्सल भन्ने जुन वेबसाइट छ त्यहाँनिर पनि मान्छेले एकाउन्ट क्रिएट गरेर आफ्ना भिडियो फोटो शेयर गरेर त्यसबाट पनि इन्कम गर्छ हो त्यो खालको प्लेटफर्महरू पनि मलाई लाग्छ अब आगामी समयमा विस्तार हुन सक्छ भनेपछि अनलाइन इन्कम गर्ने स्रोतहरू बढ्न सक्छ किनभने मोस्ट अफ द युजर जस्तै अब तपाई फोटोग्राफीमा एकदम राम्रो हुनुहुन्छ नेपालको राम्रा प्लेसका फोटोहरूलाई तपाईले सेल गर्न सक्नुहुन्छ बिक्री गर्न सक्नुहुन्छ हो त्यो प्लेटफर्महरूबाट पनि हामीले बेनिफिट लिन सक्छौं तथ्याङ्कका कुरा पनि छ यसमा शिक्षा परामर्श सिप तथा विकास तथा तालिम सेवा यस्ता खालका कुराहरूलाई पनि प्रोवाइड गर्ने प्रक्रियाहरू सम्पूर्ण यसमा पर्न जान्छ ई बुक ई पुस्तकालय ई पत्रिका सेवा यो सम्पूर्ण कुरा पनि यसमा पर्छ भनेपछि लगभग हामीले यहाँनिर मैले यो सम्पूर्ण कुरा तपाईलाई शेयर पनि गर्दिन्छु यसको लिंक शेयर गर्दिन्छु तपाईले आफै आएर यहाँनिर पढ्न पनि सक्नुहुन्छ र यसबाट हामीले के बुझ्न सकिन्छ भने अब आगामी समयमा नेपालमा अनलाइनबाट इन्कम गर्ने स्रोत बढ्न सक्ने सम्भावना देखिएको छ यदि यो 100% लागू हुन सक्यो भने किनभने लागू हुन सकेन भने भन्न सकिदैन तर लागू भयो भने हामीले ढुक्क हुन सकिन्छ नेपालमा विभिन्न जति पनि प्रब्लम भइरहेका छन् अनलाइनबाट त्यसको लागि कार्यालय स्थापित हुन्छ जसले गर्दा हामी जस्ता व्यक्तिहरूलाई कुनै अप्ठ्यारो पर्यो भने त्यो कार्यालयले हामीलाई नेपालबाट नै सुविधा दिन सक्छ फेसबुकका प्रब्लमहरू र अहिलेसम्म तपाईले फेसबुकबाट इन्कम गर्न सक्नुहुन्न नेपालबाट तपाईले बाहिर आउटसाइडको व्यक्तिलाई एडमिन दिएर बल्ल गर्नुपर्ने हुन्छ तर त्यो पनि अब समाधान हुन्छ किनभने फेसबुकले पनि दर्ता गर्नुपर्ने हुन्छ टिकटकले पनि दर्ता गर्नुपर्ने हुन्छ भनेपछि अल ओभर सम्पूर्ण प्लेटफर्महरू अब नेपालमा आउन सक्छन् यदि यो सम्पूर्ण कार्यविधि अनुसार लागू भयो भने मलाई त्यस्तो लाग्छ र तपाईलाई कस्तो लाग्छ कि यो सम्पूर्ण कुराहरू नेपालमा एप्लाई हुन पर्छ पर्दैन र एप्लाई भयो भने तपाईले कुन प्लेटफर्मलाई चुज गरेर अनलाइनबाट इन्कम गर्ने सोच बनाउनु भएको छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला आशा गर्दछु यो भिडियो हेरेर तपाईले पनि यसको बारेमा सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ र पक्कै पनि आगामी समयमा हामीले अनलाइनबाट इन्कम गर्ने जुन माध्यमहरू छन् त्यसलाई नेपालमा पनि प्रयोग गर्न सक्ने छौं भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्यांक्स फर वाचिङ दिस भिडियो